मेरा दाई भाइहरु इन्डियन आर्मीमा भएपछि त म पनि भान्जो भएँ नि मलाई धेरै खुशी लागेको छ आज केशु झन्डै संस्थागत रूपमा नै कृष्णकुमार राईजीको नेतृत्वमा तपाईहरु माओवादी केन्द्रमा प्रवेश गर्नु भएको छ यो आफैमा एउटा अलि अर्थपूर्ण अलि रणनीतिक खालको पार्टी प्रवेश कार्यक्रम भयो उनता हिजो आज पार्टी प्रवेश सबै जसो पार्टीले पार्टी प्रवेश भन्दै गरे गर्दै गरेका पनि छन् मैले पनि धेरै पार्टी प्रवेश गराएको हुन्छु ज्ञान देखि बेलका सम्म मेरो निवास घुमलटारमा पनि बाहिर गयो भने जुन कार्यक्रममा गयो त्यही पार्टी प्रवेश हुने गर्छ थुप्रै मान्छेहरु पार्टी प्रवेश गरेका हुन्छन् तर ती सबै भन्दा आजको पार्टी प्रवेश विशिष्ट अर्थ र महत्त्वको पार्टी प्रवेश हो भन्ने मलाई लाग्छ र यसले दिने सन्देश भनेको धेरै बलियो सन्देश र यसले दिने अर्थ र परिभाषा भनेको यसको औचित्य भनेको पनि धेरै दूरगामी औचित्य छ मलाई एकछिन विचार गर्दै थिए यहाँ बसेर येशु आखिर ब्रिटिश गोर्खा को यो संस्था जसले झन्डै 3 दशक 20 वर्ष देखि गोर्खाहरुको हक अधिकार आत्मसम्मान त्यो खाली ब्रिटिश आर्मीमा काम गर्ने नेपालीको मात्रै होइन नेपाल राष्ट्रकै आत्मसम्मानको निम्ति आन्दोलन गर्दै आएको यो संस्था माओवादी केन्द्र जस्तो हिजो त्यत्रो जनयुद्धको नेतृत्व गरेको अहिले पनि संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति लडिराखेको पार्टीमा प्रवेश गर्नुको अर्थ के होला भन्ने सोचिराखेको थिएँ मैले के समानता छ त्यस्तो जसले तपाईहरुलाई नेपाली कांग्रेसतिर नगएर या नेकपा एमालेमै नरहेर किनकि कुमारजीले भन्नुभयो नि झन्डै कति 26 वर्ष ह 26 वर्ष देखि एमालेमा भएको यस्तो नेता चाहिँ आफ्नो नेतृत्वमा एउटा संस्थालाई नै लिएर माओवादी केन्द्रमै प्रवेश किन गरे कृष्णजीले त आफ्नो परिभाषा बताउनु भयो पहिलो नम्बरमा जे भन्नुभयो त्यो एउटा छ दोस्रोमा जे भन्नुभयो मेरोसँग पुरै मिल्यो त्यो चाहिँ तपाईहरु पनि आफ्नो समानताको निम्ति हक अधिकारको निम्ति आन्दोलनबाट आएको संस्था हो केशु माओवादी भनेको पनि देशमा भएको सबै खालको विभेद अन्याय अत्याचार असमानता को अन्त्य हुनुपर्छ र यो देशका सबै वर्ग जाति क्षेत्र लिङ्ग समुदाय को आत्मसम्मान र राज्यमा प्रतिनिधित्व हुनुपर्छ भनेर लडाई लडेको पार्टी त्यसकारण हाम्रो उद्देश्यमा समानता भयो हाम्रो स्पिरिटमा समानता भयो हामी सबै समानता र आत्मसम्मानको लडाई लड्नेहरू भएकै कारण आज तपाईहरु संस्थागत रूपमा माओवादी केन्द्रमा प्रवेश गर्नुभयो र मैले फेरि तपाईहरुलाई पार्टी प्रवेश गराउँदा सबभन्दा बढी खुशी र गर्वको महसुस गरे म पार्टीको तर्फबाट तपाईहरु सबैलाई फेरि एकचोटी हार्दिक बधाई भन्न चाहन्छु शुभकामना भन्न चाहन्छु र अभिनन्दन गर्न चाहन्छु किनकि यो प्रवेश तपाईहरु आज झन्डै 100 को हाराहारीमा गेसोको 82 र अरुहरु गरेर 100 को हाराहारीमा प्रवेश गर्नुभयो तर यो 100 को संख्यासँग यो सीमित छैन यसले देशभरिका भूतपूर्व सैनिकहरूलाई एउटा बलियो सन्देश दिएको छ यो देशमा राजनीतिक स्थायित्वको निम्ति
र सबैको हक अधिकार पहिचान र आत्मसम्मानको निम्ति माओवादी केन्द्रलाई बलियो बनाउनु पर्छ भन्ने एउटा सन्देश आज प्रवाहित भएको छ मैले बोलेर होइन कृष्णकुमार राई र तपाई प्रवेशकर्ता साथीहरुको बडी ल्याङ्ग्वेजले भनिराखेको छ उहाँले बिल्कुल सही कुरा भन्नुभयो यो देशमा संघीयता गणतन्त्र धर्मनिरपेक्षता समावेशी समानुपातिक सबै महिला दलित जनजाति आदिवासी मधेसी थारू मुस्लिम सबैको पहिचान अधिकार र प्रतिनिधित्व भएको संविधान बनाउने तहसम्म नेपाल के कारणले आयो भन्दा पक्कै पनि मुख्य रूपमा माओवादी आन्दोलनकै कारण आयो र माओवादी आन्दोलनसँग पछिल्लो चरणमा सात राजनीतिक दल पनि जोडिएर युद्ध र आन्दोलनसँगै भएपछि नै नेपालमा संविधान सभाको निर्वाचन शान्ति सम्झौता संघीय लोकतान्त्रिक गणतन्त्र ठुल्ठुला परिवार परिवर्तन सिंहदरबारको अधिकार स्थानीय तहसम्म यी सबै सबै चिजहरू भए तर फेरि पनि देशमा राजनीतिक स्थायित्व भइसकेको छैन कुनै पार्टीको सरकार अब कति दिन चल्ने हो अनि लगातार राजनीतिक अस्थिरता चाहिँ फेरि कायमै छ यति ठुलो परिवर्तन ल्याउने शक्तिले स्थायित्व दिन किन सकेन र अनि संविधान कार्यान्वयनको निम्ति एउटा सकारात्मक वातावरण बनाएर गाउँ घर सहर टोल टोल सबैतिर विकास र समृद्धिको नयाँ लहर किन ल्याउन सकेन हाम्रा युवाहरूलाई रोजगार सृष्टि गर्ने र कृषिमा क्रान्ति उद्योगमा क्रान्ति पर्यटनको क्षेत्रमा जलस्रोतको क्षेत्रमा क्रान्ति ल्याउन किन सकिएन भन्ने एउटा प्रश्न चाहिँ अहिले पनि छँदैछ यसका अरू लामो व्याख्या त अहिले गर्न सम्भव छैन तर कुरा के भयो भने बाली लगाउने दुःख गरेर त्यसलाई स्याहार सम्हार गर्ने र बाली थन्क्याउनेसम्म एउटाले गर्ने खाने बेलामा अर्कोको हातमा जाने जो विडम्बना नेपालमा भयो यही कारण नेपाल अस्थिरताको जन एउटा ठुलो भुमरीमा फसेको छ तपाईँहरूलाई म धन्यवाद किन भन्न चाहन्छु तपाईँहरूले यो कुरा बुझ्नु भएछ मलाई लाग्थ्यो कहिलेकाहीँ लाउरेहरूलाई कुरा बुझ्न गाह्रो हुन्छ होला तर अहिले लाउरेहरू नै सबभन्दा मिठोसँग र राम्रोसँग निष्कर्ष निकाल्नुभयो यो देशमा समानता राम्रोसँग किन स्थापित भएको छैन समृद्धिको यात्रा किन सुरु भएको छैन स्थायित्व किन भएको छैन भन्दा माओवादी केन्द्रले परिवर्तन ल्याउने अनि त्यो परिवर्तनको फल चाहिँ त्यो परिवर्तन रोक्न चाहनेहरूको हातमा पर्ने विडम्बना भयो त्यसकारण माओवादीलाई बलियो बनाएपछि मात्रै त्यस्तो हुन्छ भन्ने जो निष्कर्ष निकाल्नु भयो तपाईँ लाउरेहरू जसरी भन्ने गरिन्छ तपाईँहरू लाउरे होइन रहेछ मेरो नजरमा आजदेखि तपाईँहरू वैज्ञानिक हुनुहुँदो रहेछ सोसियल साइन्टिस्ट सामाजिक वैज्ञानिक तपाईँहरू हुनुहुँदो रहेछ तपाईँहरूलाई यस अर्थमा पनि म सम्मान गर्न चाहन्छु तपाईँहरूले हेर्नुभयो भने अहिले भर्खरै देशभरि जहाँ हाम्रो स्थानीय तहको निर्वाचन आउँदैछ अस्ति मात्रै हाम्रो एउटा संवैधानिक समितिले कहाँ कहाँ राम्रो काम भयो त स्थानीय पालिकाहरूमा भनेर हेर्दा पाँचवटा श्रेष्ठ भएका मध्ये तिनवटा माओवादी केन्द्रले जितेकोमा मात्रै भयो अरू त्यत्रो चाहिँ स्वयं छन् त्यहाँ चाहिँ राम्रो काम भएन भन्ने रिपोर्ट आयो महानगरपालिका छ भरतपुर महानगरपालिकामा सुशासन विकास समृद्धिको एउटा नयाँ मोडेल छ भन्ने रिपोर्ट आयो सबैतिर त्यस्तो आएन तर प्रदेश र सङ्घमा माओवादीको नेतृत्व नहुँदा एउटा अन्तर्विरोध एउटा कन्ट्रोभर्सी जहिले पनि भएको छ त्यसकारण तपाईँहरूले बिल्कुल सही समयमा सही निष्कर्ष निकाल्नु भएको छ गत साल पनि यदि माओवादी केन्द्र हुँदैन थियो भने सायद संविधान उल्टिसक्ने खतरा पैदा भएको थियो यो देशमा प्रतिगमन हुने फेरि निरङ्कुशतातिर जाने फेरि अराजकताको भुमरीमा देश पस्ने फेरि एक खालको सामन्ती तन्त्र हावी हुने खतरा भएको थियो यो
सबभन्दा ठूलो कुरा विचार र प्रवृत्तिको हुँदो रहेछ मान्छेको दिमाग भित्र कस्तो विचार प्रवृत्तिले काम गरेको हुन्छ अझ नेताहरुको त्यसको धेरै ठूलो अर्थ हुँदो रहेछ हामीले जनयुद्ध शान्ति सम्झौता संविधान सभा संविधान सभाबाट संविधान संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेपछि निर्वाचन नहोला कि भने जस्तो स्थितिबाट निर्वाचनतिर लैजाने अनि विकास र समृद्धिको यात्रातिर लैजाने जमरको माओवादी केन्द्रले गर्दै आयो र प्रत्येक पटक संकटमा देश पर्न लाग्यो भने त्यो संकटबाट बचाउने र अगाडि बढाउने काम आफू त्याग गरेर भए पनि माओवादीले गर्दै आएको छ तपाईहरुको आन्दोलन त्यसको औचित्य पुष्टि गर्नको लागि मेरो ठाउँबाट पुरै सहयोग गर्ने विश्वास पनि म तपाईलाई दिलाउन चाहन्छु तपाईहरुको आजको पार्टी प्रवेशले माओवादी केन्द्रलाई अझ गरिमामय बनाइदिएको छ माओवादी केन्द्रलाई अपमान गर्न खोज्ने गाली गर्न खोज्ने यत्रो परिवर्तनको बाहकलाई त्यसो गर्न खोज्ने रिएक्सनरीहरु भन्छम हामी प्रतिक्रियावादी षड्यन्त्रकारीहरुलाई आज एउटा बलियो झापड तपाईहरुले दिनुभएको छ त्यस अर्थमा तपाईहरु सबै धन्यवाद यो हो अनमोल मिडिया युट्युब च्यानल जानकारीमूलक तथा रमाइला भिडियोहरुका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।